कोशी प्रदेश सरकार यति बेला कानुनी उल्झनमा छ विश्वासको मतमाथि सर्वोच्चले गम्भीर प्रश्न उठाएपछि बजेट शून्यतामा पुगेको कोशीमा सत्ता गठबन्धनले भने नयाँ कसरत थालेको छ एमाले नेतृत्वको सरकार बन्ने दावी चलिरहँदा सत्ता गठबन्धनले राप्रपालाई साथ लिएर कोशीमा नयाँ कोर्स सुरुवात गर्ने तयारी गरे पनि राप्रपा चिडिएको जस्तो देखिन्छ राजनैतिक खिचातानीले मध्यावधिको बाटोमा लम्किने त्रासमा रहेको कोशीमा माओवादी केन्द्रको सक्रियता र सहमतिको बाटो पहिल्याउन सकिएला त एक रिपोर्ट संविधानको धारा एक सय अडसठीको उपधारा दुई अनुसार कंग्रेसका उद्धव थापाको नेतृत्वमा बनेको प्रदेश सरकारले लिएको विश्वासको मत विवादको मुद्दा सर्वोच्चमा विचाराधीन छ सर्वोच्चले दीर्घकालीन असर पर्ने निर्णय नगर्न र विश्वासको मतमा गम्भीर प्रश्न उठाउँदै फैसला गरिदिएपछि कोशीमा अब के होला भन्ने प्रश्न र चासो छ कोशीमा फेरि विश्वासको मत लिन आदेश आएमा उपधारा दुई अनुसारकै सरकार बन्नेछ तर उपधारा तीन अनुसार सरकार गठनको आह्वान गर्न आदेश आएमा भने ठूलो दलको हैसियतमा एमाले सरकार बनाउने मौका पाउनेछ तर कोशीको सम्भावित परिदृश्यलाई हेरेर सत्ता गठबन्धनले गणितीय हिसाब मिलानको कोशिश भने गरिरहेको छ कोशीमा राप्रपाले गठबन्धनलाई सघाउने भद्र सहमति जुटेपछि माओवादी केन्द्रको भागमा परेको संसदीय राप्रपा समिति राप्रपालाई दिएको माओवादी सांसद लेखनाथ दाहाल बताउँछन् संसदीय समिति निर्माण प्रक्रियामा रासोपासँग पनि प्रधानजीले छलफल गर्नुभएको थियो पछिल्लो समयमा राप्रपा चाहिँ सहभागी भयो भने रासोपा सहभागी भएन सहभागी उहाँहरू नहुनुभएको हो तर चाहिँ एउटा समिति दिने विषयमा चाहिँ सामान्य प्रधानमन्त्रीले स्वयं रासोपाको अध्यक्षलाई बोलाएर छलफल गर्छ दाहालको यस्तो दावी एकल भने होइन समिति सभापतिका लागि माओवादीले अघि सारेका माधव सापकोटा आफैले पनि यो विषयमा भद्र सहमति जुटेको दावी गर्दै आएका छन् तर राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले भने कोशीमा सभामुख फालाफाल रहेको दावी गर्दै सत्ता गठबन्धनसँग कुनै लेनदेनको सहमति नजुटेको र सघाउन नसकिने ठोक्वाने गरिदिएका छन् हामीले संसदीय समितिको नेतृत्व कुनै पनि प्रकारको लेनदेनको सहमति भएको छैन भन्ने कुरा म सबै साथीहरूलाई स्पष्ट पार्न चाहन्छु कतिपय ठाउँमा जिम्मेवार मानिसहरूले तोकेरै सभामुख र एउटा मन्त्री लिने भयो राप्रपाले र रा अहिले आ, को गठबन्धनलाई कोशी प्रदेशमा लाग्यो भन्ने जस्ता प्रचारहरू पनि आएका छन् राप्रपाका अन्य नेताहरूले पनि कोशीमा सघाउने निर्णय नभएको दावी गर्दै आएका छन् कोशी प्रदेशका सांसद भक्ति सिटौलाले पनि त्यस्तो सहमति नभएको जिकिर गर्दै आएका छन् तर कंग्रेसले नेतृत्व गरिरहेको कोशीमा माओवादीको अग्रसरता किन र के लागि बन यो भने अचम्मको विषय बन्न पुगेको छ कङ्ग्रेस नेतृत्वको सरकार जोगाउन माओवादीले त्याग गर्नुमा केन्द्रको गठबन्धनमा देखिएको दरारलाई समेत कतिपयले लिने गरेका छन् तर प्रधानमन्त्री प्रचण्ड भने यो तथ्य अस्वीकार गर्छन् सरकारको सफलता उनको पहिलो विषय छ सरकारलाई मैले विभिन्न खालका षड्यन्त्र त भइराखेका छन् यो गठबन्धन तोड्ने सरकारलाई ढाल्ने धेरै कसरत छन् तर कसैको केही लाग्ने मैले देखेको छैन जति बल गरेका छन् त्यति उनीहरू जनताको नजरमा गिर्दै गएका छन् र यही हुन्छ हामीले कोशी सरकारको भविष्यसँग केन्द्र सरकार, सरकार जोडिन पुग्दा देखिएको माओवादी राप्रपा द्वन्दले कोशीमा निकास निकाल्न सहज होला प्रश्न भने गर्न थालिएको छ कोशी सरकार निर्माणमा देखिएको अराजकता अन्त्यमा अदालतले कस्तो फैसला गर्छ भन्ने विषयले पनि धेरै कुरा तय गर्ने भएकाले अहिलेको द्वन्दको खासै ठूलो अर्थ भने नहुने देखिन्छ तर ठूलो दलको हैसियतमा एमाले सरकार बनाए पनि विश्वासको मतमा संकट आइपर्ने र त्यसपछि फेरि राप्रपालाई साथ लिएर रा सरकार बनाउने ध्यान सत्ता गठबन्धनको देखिन्छ यद्यपि माओवादीले कोशी सरकारका लागि गरेको त्यागको अर्थ भने समयक्रमसँगै खोज्न भने थालिएको छ न्यूज ट्वेंटी फोर टेलीजन का राजनीतिक ब्यूरो